अब हुन्छ अब उहाँहरू भनेको चाहिँ नि हाम्रो फरेस्ट खालिङहरूको चाहिँ फरेस्ट खालिङ परिवार बिचको चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ भनेर एउटा इतिहास पनि ऐतिहासिक एकदम सबै कुरा के भन्छ अग्रज व्यक्तिहरूलाई मैले के भन्छु दुईजना अब जेठा र माइला यहाँ हुनुहुन्छ कान्छा हेरेकोमा हुनुहुन्छ अनि एकजना कान्छी बहिनीको अहिले कतापट्टि पुग्नु भएको छ निनी कान्छी माथि भुटान त्यो टोङसामा टोङसा पुग्नु भएको छ अहिले नभए त यता सामराङमा होइन अहिले कि कहिले कता उहाँ चाहिँ नातिनी हेर्नु के अरे उता नाना माइलीको छोरी परिवारमा माइली बाजे चाहिँ सिलगढी आएको छ दबाई अपरेसन गर्नु नाना माइलीको ए उहाँ चाहिँ गएर नातिनी तिनजना भन्छ उहाँ त्यो नानीहरू हेर्नु जानुभएको त्यो माइलीको चाहिँ सर्जरी गर्नुपर्ने लिभर सर्जरी गरेर हर्कत पुगेछ भन्छ एकताल कोही गाडा झुक्केर कल गरेको थियो मलाई अब यो पनि एउटा भिडियो के हुन्छ भने उहाँहरूलाई पनि पठाउँदाखेरि दाजुहरूले बुबुहरूले सबै सञ्चाइ सबै सुविस्तै रहेछ भनेर उहाँ निनीहरू खुसी हुन्छ क्या यो भनेर भन्छ अब यता भएपछि अब सबै यहाँनिर अब जेठा र माइलाको परिवारहरू यहीँ हुनुहुन्छ यहाँ जति पनि यो यहाँनिर खालिङ परिवार जम्मै जेठा र माइलाको परिवारहरू हो यहाँनिर अब यो यसरी नै अब सबैजना एकैचोटि भेला भइदिनु भए पालाको छोरा 5 भाइ माइला पालाको छोरा 3 भाइ कान्छाको 3 भाइ यता निनीको त कतिजना निनीको 2 भाइ छोरा 4 बहिनी छोरी निनीको 3 बहिनी छोरी जेठी माइली 4 बहिनी 4 बहिनी 2 भाइ छोरा उता निनीपट्टिको भनेपछि हामीसँग भेट नभएको त धेरै भन्छ नि अस्ति बागा उता गएर त कति भेट हुनु भने कति वर्ष पछाडि भेट हुनुभयो निनीसँग वर्ष त अब के त्यो उता खारदामले लगेपछि त अन्त भेटै नभएको पिछेबाट त अन्त पोहोर नि भनौँ न अब भेट भएको थियो अनि एकखेप चाहिँ आएको थियो आइतबार आएको सोमबार फर्किहाल्यो एकछिन भेट भएको त्यति सेकेन्डचोटि पनि जानुभयो बागाहरू होइन उही भुटानकै ए भुटानको हिजोस्ति यता यहाँबाट गएर चाहिँ उहाँनिर त्यही राम्रो बातचित भयो अब उहाँ नेपालमा चाहिँ भेट गरेर कति भेट भएन 10जना तिमीसँग त के तिमीसँग त फेस टाइम मात्रै होइन त्यही पनि 10 दिन भेटेपछि रुन थालिहाल्छ चुप लाग्यो अब पहिला अब चिराङमै यिनीहरूसँग त बस्दा भाइ यिनीहरूलाई मैले अर्काकै घरमा गयो भने अब दुःख सुख दिनु भनेको नि छैन उनी गइहाल्ने मात्र गइगयो अब कान्छीलाई के दोस्नु र अब त्यो ज्वाइँ अझै पनि त्यस्तै छ खालि कराउनु र अनि त्यति नै छ कता
केमा बस्छ माइला उता चाहिँ के निनी पोसाइ नै दुईजनै उभै जानुभएको कि होइन होइन निनी मात्रै ए कान्छी उता भाइहरू यता घर चाहिँ रित्तै चढेर वहाँनिर हो काइँला माथि चाहिँ हो माइली मान्छेले चाहिँ माथि पठाएको नि घरमा साह्रो क्यान्सर भयो भनेर उहाँ छोरीहरूले चाहिँ अब उता अलिक दिनसम्म चाहिँ भन्छ अब यतापट्टिको अब दसैँ तिहार यस्तै छ दसैँ पर्वहरू यो भिडियो हेरेर निनीहरूले पनि अब धेरै दुईजना दाजुहरू अब जीवितै हुनुहुन्छ दुईजना दाजुहरूलाई देखेर अब बहिनीलाई अब तपाईँले के भन्नुहुन्छ उहाँ अब यो भिडियो हेरेर के भन्नुहुन्छ तपाईँलाई सबैजना दाजुभाइहरू भेट भइयो अब तल बाहिर छैन कान्छा चाहिँ उतै छ हामीहरू दाजुभाइहरू भेट भइयो अब सबैजना एकै ठाउँ खाइ पियाइ गरियो अब सबै कुरो खाइयो खानेकुराहरू यस्तै छ अब सबैजना हामीहरू अब सन्चो सुविधै छौँ भन्दै अब त्यस्तै त्यस्तै छ उता अब कस्तो छ के छ ज्वाइँहरू अब के गर्दैछ भनेर अब त्यस्तै अब पोपाबारी जानु अब यस भिडियो अब निनीले पनि हेर्नुहुन्छ अब कान्छी बहिनीलाई अब कान्छी बहिनीलाई अब के भन्नु छ यसो मनको कुराहरू कान्छी बहिनीलाई अब के न देखिहाल्छ कान्छी बहिनीलाई यस कान्छी बहिनीलाई अब यो बडा दसैँको शुभकामना सबै अहिले मर्नु त मरिएको छैन भए पनि ठिकै छ परिवार अब सबैजना भेट भएर खुवाइ पियाइ गरियो भनेर त्यसै भयो यति नै अहिलेसम्म चाहिँ अब कहाँबाट दूर देशबाट आएर भए पनि अब राम्रै छु हाँसी खुसी छु केटाहरू अब केटाहरूले पकायो खायो बस्यो है भनेपछि त अब उता भान्जाहरूले धन्दा जुबहरूले कल गरेको छैन अहिले त छैन अब फोन गऱ्यो भने पनि उता के हो थुप्रो थुप्रो पैसा काटिन्छ अरे भनेर त्यतिकै अहिले छैन उता अब त्यस्तै हो रिचार्ज गर्नुपर्छ रिचार्ज गर्दा पनि अब यता इन्टरनेसनल गर्दाखेरि पनि अब मिनिटकै पनि कति रुपियाँ लाग्छ निनी कान्छीहरू बसेको ठाउँमा चाहिँ माइला ज्वाइँले यो के अरे इन्टरनेट जोडेको छ अरे त्यहाँ चाहिँ कान्छी चाहिँ धेरै बेर पेन्सिलभेनियामा अनि उहाँ कान्छालाई पनि फोन गरेको थिएँ एकछिन बात मार्यौँ भनेर भन्दै हिजो अस्ति दिन हो कि हिजो हौ एकछिन बात मार्यौँ भन्दै थियो अनि यता फोटो गाजासँग गफ हुँदैछ कि छैन दसैँमा अस्ति कल त गर्नुभएको थियो कान्छा बाङ्गालले फोबङ कान्छाले पेन्सिलभेनियामा कल भएको छ अब उता पनि यस्तै होला नि त के गर्छ त त्यस्तै उस्तै होला बल्ल अहिले चाहिँ हल्दार आएछ हौ यतापट्टि पिराम छ यहाँ के भन्नुभयो यदि जाति कुरोहरू कान्छाले भनेको छ अरे ए के भन्नु त अब उसको होइन उतै अब गफ गर्दाखेरि मात्रै थाहा हुन्छ अनि अब यता हाम्रो आमा यहाँ उहाँ चाहिँ
लरिङ 4 गरे होइन आमाहरूको वासस्थान त पहिला यता अब दिकुहरूको के कसो छ उता दिकुहरूको संसार सुविस्तै छ राम्रै छ नाना माइलीले त कल गरिरहनु भएको थियो के दसैँ तिहार कस्तो मनायो अरे दसैँहरू दसैँ राम्रो भयो अरे अँ राम्रो भयो यहाँ पनि राम्रै भएको छ पहिला सेवारो यहाँनिर राम्रै मानिरहेको उहाँ पनि राम्रै छ अरे यता दिकुहरू दिदीहरू सबै सन्चै नाना सबै यता दाजु यता माथिबाट उँधो झरे कि अब होइन छैन झरेन कान्छा र कान्छीले झरेको अरे ए यसरी सबै सन्चै सुख अब त बुढाबुढी हुनुभयो होला अब होइन कतिको उमेर हुनुभयो अरू पापाहरू भन्दा जेठो अनि जेठो नि ए हो अब त्यसमा त्यहाँ दिकुहरूलाई के भन्नुहुन्छ त अब सबैलाई राम्रोसँग बस्नु खानु मनबाट अब दसैँ राम्रो मानिहाल्यो अब त्यस्तै नि त अब दसैँ अहिले बल्ल बल्लको चाड अब फेरि दुती आउँदैछ सबैजनाले राम्रैसँगले अब मान्यो होला अहिलेको दसैँ अगौटे दसैँहरू अब राम्रैसँगले मान्यो होला अब दुतिया पनि राम्रैसँगले मान्छ होला अब भरिसकेपछि मान्नु होला बल्ल बल्लको चाड बिचमा नि घुमाएर सबै